करिब 22 अर्ब लगानीमा 2017बाट निर्माण सुरु भएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल विधिवत रूपमा सञ्चालनमा आएको छ। यो सबैको लागि खुशीको कुरा हो। विमानस्थल निर्माण परियोजनाले समयमा नै निर्माण कार्य सम्पन्न गरेर उदाहरणीय काम गरेको छ। सुखको कुरा भन्नुपर्छ कि पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल बन्यो, तर दुःखको कुरा अन्तर्राष्ट्रिय उडान कहिले हुने हो निश्चित नै छैन। विमानस्थलको उद्घाटन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निजगढमा पनि विमानस्थल बनाउने प्रक्रिया अगाडि बढाउने बताए। तर पोखरामा बनेको अन्तर्राष्ट्रिय विमानस्थलको भविष्य के हो, सञ्चालन गर्दा पर्ने चुनौती र अन्तर्राष्ट्रिय विमानस्थलले विदेश उडान कहिले भर्ने हो भन्ने चासो देखिएन। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका चुनौती धेरै थिए। स्थानीय चुनौती विमानस्थलले जेनतेन सामना गर्यो, तर अब ठूला केही चुनौतीलाई कसरी सामना गर्छ हेर्न बाँकी नै छ। जनवरी 1 तारिकमा सञ्चालनमा आएको यो विमानस्थलमा गण्डकीवासी खुसीले गदगद थिए। उनीहरूको उत्साहजनक सहभागिताले यो विमानस्थल बन्नु निश्चित थियो र बन्नुपर्छ भन्ने थियो र बन्यो र तयार अवस्थामा रह्यो। यसको उद्घाटन गर्दै गर्दा गण्डकी प्रदेशभित्रका धेरैले सहभागिता जनाए र साक्षी बसे। विमानस्थल परिसरमा गण्डकी प्रदेशका जनता यसरी खुसी भएका थिए। हेलिकप्टरले फूल बर्सायो, गण्डकी प्रदेशवासीहरू खुसीले गदगद भए। यी सबै कुरा जनताले महसुस गरेका कुरा हुन्, तर जनताले महसुस गर्नुपर्ने धेरै कुराहरू रहेका छन् जुन सरकारले प्रत्याभूति गर्न सक्छ कि सक्दैन हेर्न बाँकी छ। सरकारले गर्नुपर्ने तयारीमा अन्तर्राष्ट्रिय विमानस्थलमा विदेशी एयरलाइन्सको सम्झौता गर्नुपर्ने थियो, तर विमानस्थल बनिसक्दा पनि कुनै पनि इन्टरनेसनल कम्पनीसँग सम्झौता भएको छैन। यो निकै नै दुःखद कुरा हो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका चुनौती यस्ता रहेका छन्। विमानस्थलले अन्तर्राष्ट्रिय उडान कहिले भर्न सक्छ? विमानस्थल बनेपछि पोखराको पर्यटन बढ्ने भनिएको छ, तर पर्यटक भित्राउनका लागि सरकारको तयारी खासै देखिएको छैन। विमानस्थलबाट बाहिर निस्किएपछि सडकको दुरावस्था रहेको छ। यसले विमानस्थलको गरिमा घटाउला कि बढाउला सबैको चासोको विषय छ। करिब 40 वर्ष अघि तत्कालीन अञ्चलाधीश शङ्करराज पाठकले अधिग्रहण गरेर परिकल्पना गरेको विमानस्थलको विषयमा पाठक सुरक्षा चुनौती देख्छन्। सुरक्षाको चुनौतीलाई सामना गर्ने हो भने यो विमानस्थलको भविष्य अत्यन्तै राम्रो भएको उनी बताउँछन्। विमानस्थलको यही आम्दानीले वर्षौँसम्म विमानस्थल घाटामा जान सक्छ, त्यसैले सम्बन्धित निकायले तत्कालै अविलम्ब अन्तर्राष्ट्रिय उडान कम्पनीहरूसँग अन्तर्राष्ट्रिय एयरलाइन्सहरूसँग सम्झौता गर्नुपर्छ र उडान भर्नुपर्छ हो। यी र यस्तै धेरै प्रश्न उठेका छन् पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको भविष्य। पर्यटक सङ्ख्या बढाउन र विमानस्थल नाफामा लैजानका लागि सरकारको तयारी खासै देखिएको छैन, त्यसैले सरकारले यो विषयमा तत्कालै निर्णय गर्नुपर्छ र पर्यटक भित्राउनका लागि तयार भइसकेको विमानस्थलमा पर्यटकको भैँसो बन्नुपर्छ। आन्तरिक पर्यटकले मात्रै यो विमानस्थल सञ्चालनमा धेरै चुनौती देखिएको छ, त्यसैले बाह्य पर्यटनलाई मुख्य केन्द्रबिन्दुमा राखेर विमानस्थल सञ्चालन हुन सक्यो भने यो विमानस्थल
नेपालकै उदाहरणीय विमानस्थल बन्नेछ। हेरौँ जनवरी 1 मा उद्घाटन हुँदा विमानस्थलको रौनक र नेपालीको उत्साह।